यस वर्ष मनसुन सुरु भए यता कर्णाली प्रदेशका विभिन्न ठाउँहरूमा पहिरो झारेको छ अति प्रभावित क्षेत्रका बासिन्दा बाढी पहिरोको उच्च जोखिममा छन् बाढी पहिरोबाट कर्णाली प्रदेशमा दस वर्षको अवधिमा मात्र झण्डै दस अर्ब चौरानब्बे करोड सत्र लाख आर्थिक क्षति भएको छ कर्णालीका दस जिल्लामा दुई स्थानमा पहिरो गइसकेको छ कर्णाली प्रदेश प्रहरीको तथ्याङ्क अनुसार दुई हजार त्रिहत्तर साल यता मात्र दुई सय बयानब्बेजनाले पहिरोबाट ज्यान गुमाइसकेका छन् जसमा चार सय चालिसजना घाइते र छब्बिसजना बेपत्ता छन् पहिरोबाटै दुई हजार एक सय सोह्रजना नागरिक विस्थापित भएका छन् जम्मा चौबिस सय अठासीवटा घटनाहरू घटेको गड़ा विपदको घटना भनेको बाढी पहिरो चौबिस सय अठासी अनि यसमा चाहिँ एकतिस सय सन्ताउन्न घर क्षति भएका छन् मानिसको मृत्यु एक सय पचासी घाइते दुई सय बाहन्न यो तिन वर्ष छिहत्तरदेखि उना असीसम्मको है अहिलेसम्मको अनि माने माने बेपत्ता पच्चिसजना छ अनि विस्थापित चाहिँ सत्र सय पचासी घर के अरे भएका छन् होइन मानिसहरूको कर्णाली प्रदेशका अधिकांश स्थानमा वातावरणीय प्रभाव मूल्याङ्कन बिनै भिरालो जमिनमाथि जथाभावी सडक खन्दा जोखिम उच्च बनेको हो धेरै जस्तो पहिरो सडक निर्माण र बस्ती विस्तारका कारण गएका छन् आन्तरिक मामिला तथा कानुन मन्त्रालयले दुई हजार सतहत्तर साल यता मात्र झन्डै सत्ताइस करोड रकम विपद प्रतिकार्यमा खर्च गरिएको जनाएको छ रात तथा उद्धारलाई मात्र ध्यान दिने र पूर्व तयारीमा त्यति ध्यान नदिएको राज्यले नै त्यसरी गरिराखेको छ भने कर्णाली प्रदेशले जे जति गरेको छ त्यो चाहिँ पर्याप्तै त नभनु जे जति गरेको छ कर्णाली प्रदेशको लागि वास्तवमा पर्याप्तै नै र बाँकी केही कामहरू गर्न बाँकी छ हाम्रो पूर्वताया तथा पे कर्णाली प्रदेशको विपद पूर्वताया पत्रकार योजना तयार हुँदैछ भने अर्कोसँग हामीले कर्णाली प्रदेशको जोखिम नक्साङ्कन पनि गर्ने तयारी गरेका छौँ यसले गर्दाखेरि कर्णाली प्रदेशको जोखिमलाई न्यूनीकरण गर्नुको लागि असाध्यै टेवा पुर्याउने हामीले ठानेका छौँ विपद न्यूनीकरणका लागि अन्तिम समयमा काम गर्ने परिपाटीले कर्णाली प्रदेशवासी पनि समस्यामा छन् सरकार र सरकारवालाको तयारी विपद जोखिम तर्फ भन्दा पनि उद्धार तथा राहतमा केन्द्रित हुने गरेको पाइएको छ जसका कारण नागरिकहरू ठूलो क्षति बेहोर्न बाध्य बनिरहेका छन् ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट